गाइस वेलकम बैक टू माय च्यानल। अहिले चाहिँ म सलुनमा छु भनेर तपाईँलाई थाहा भइसक्नुभयो होला। अहिले चाहिँ क्लाइन्ट आउनेवाला छ स्मुथनिङको, त्यही भएर पर्खिरहेको छु म। हेलो अब चाहिँ सक्नु आँट्यो, लास्ट स्क्रिन हो अब भइसक्यो। यता हेर न, कस्तो लाग्यो लामो भइसक्यो। कहिले भरिने हो यो कन्तुर चाहिँ? कन्तुरको दाम पनि कति अरे? पुरै नपस्ने खालको रहेछ कन्तुर किनेको। कन्तुर किने भनेको यो भइहाल्यो, के गर्छु बढी कि मुख बनाएको रहेछ। 10 रुपियाँको टल्ली पनि तर मलाई चाहिँ कन्तुर मनपर्छ नि त। पहिला 10 रुपियाँ थियो, 20 रुपियाँ पनि भयो, 30 रुपियाँ पनि भयो होला सायद, तर अहिले त त्यो 100 रुपियाँहरू भन्छ त। 60 रुपियाँमा तक्ली पेसा भैया। इसीलिए तो 20 रुपये करना है, तकलीफ नहीं झेलना पड़ेगा, खुद ही करूँगी मैं। ऐसे नहीं हो रहा है, आप लोग तो नहीं होगा, नहीं होगा ना, ये चेक करो। वो तो हो गया। होगा, वो तो हो गया। ऐसे तो करो, ओके ना। अच्छा ये दिख रहा है ना, कितना सुंदर दिख रहा है। गाइस हेर्नु त, यो भन्दा त यो देख्छ कस्तो, यो त बुढे न बुढे छ। आज चाहिँ यो चाहिँ मेरो पराठा, चिकन मोमो, डल्लो डल्लो भेज मोमो। सुप हो, तातो तातो सुप, कस्तो मजाको। The next day. नहीं आगे नहीं करना नहीं आगे मैं तो कैसे करना जैसे तुमने किया है अपना। तो रुको मैं चाइनीज से इंडियन हूँ। थैंक यू ठीक है। क्लाइंट पनि गयो, कस्तो थाक्यो, खाना पनि खाएको छुइनँ, अहिले 6:30 भयो। कस्तो छ मैला, अब सबै गर्नुपर्छ, आइदिन रहेछ होइन, खाना ल्याउने मान्छे आइन रहेछ, अब खाना पनि खाएको छुइनँ, मेनु बनाएर खान्छु भनेको खानु नि पाएन। गाइस थाकी म चाहिँ आज चाहिँ खाना पनि खाएको छुइनँ, मन नै मलाई भएको छ, भोक लागेर 2 रोटी मात्रै खाएको बिहान पनि। 6:30 भयो अहिले चाहिँ। अब हामी चाहिँ उयाँ गएको, दोकान गएको, त्यो मलाई चाहिँ के भएको गाइस, झारमुडी खानु मन परेर खानै मन लाग्ने, नाइट ड्रेसमै गइरहेको छ यो दोकान छ के अन्त गएको हामी चाहिँ नाइट ड्रेसमै खाने हो। बाई गाइस।